안녕하세요. नमस्ते म बन्नी पानी तपाईलाई स्वागत छ हाम्रो कोरियन भाषा कक्षा बिरदामोड एजुकेशन फाउन्डेसन मा आज तपाईहरु मा 49 लेसन लिएर आएको छु 49 लेसन ला हामी हेर्छौ पूरा पढ्छौ र के कस्तो लाग्छ अवश्य फीडब्याक गर्छौ सासिफ कुगा 49 लेसन आञ्जन वारल सुरक्षित जुत्तालाई सेफ्टी सुज लाई सेफ्टी बुट लाई आन सिनोमियन लगाएन भने सिन्दा भनेको लगाउनु सो आन भनेको नेगेटिभ भने म्यान ओम्यान भनेको यो भने हो भने थाचिल सु इसाय लसु इसाय उल्सु इसाय नसकिन्छ सो सुरक्षित जुत्तालाई लगाएन भने चोट लाग्न सक्छ भन्ने हाम्रो लेसन हो यो लेसन केलाई पढ्ने भन्दा विहम साङहाङ येबाङ हागी खतरा अवस्थालाई रोकथाम गर्ने येबाङ हादा भनेको के गर्नु रोकथाम गर्नु विहम भनेको खतरा खानुङसङ भनेको सम्भव भएको कुरालाई ख्याङ्गो आगी सावधान हुने के हुने सचेत गराउने सावधान हुने अब ग्रामरमा लसुइता उल्सुइता नसकिन्छ कित्ते मुनि को कारणले ले गर्दा अथवा को कारणले शब्दावलीमा फोगु सुरक्षाको सामग्री छागपचाङ सागु कार्यस्थलको दुर्घटना छङ्बु मुन्नामा सिन्छे भनेको शरीरको अङ्ग भाग खिगवान भनेको चाहिँ भाग शरीर सिन्छे भनेको शरीर खिगवान भनेको अङ्ग गुवा र फोगु सुरक्षाको सामग्री अब खिगवान भनेको त हामीले संस्था भनेको थियौँ शरीरका संस्था भने जस्तै हो यो शरीरको अङ्ग भाग भनौँ सो यति कुरा चाहिँ हामी यो 49 लेसनबाट के गर्छौँ पढ्छौँ भने पहिलो डायलगमा यहाँ रमाइलो कुराकानी छ सबै कुरा लगाएछ तर के त जुत्ता चाहिँ नेपालबाट लगेको पाण्डा सुजै लाएर गएछ खलिजाले देखिहाल्यो र रमाइलो कुराकानी छ यहाँ अब तलपट्टि यो पुरानो बुकबाट हो हामी पुरानो नयाँ मिलाई मिलाई पढ्छौँ फोगु सुरक्षाको सामग्री काम्पा काधा भुसुक्कै बिर्सिनु केही कुरा भुसुक्कै बिर्सिनु तपाईँले मलाई केही ल्याइदिनु भन्दै हुन्थ्यो मैले बिर्सेँ मिनिङ बुक ल्याइदिनु भन्नुभएको थियो मैले बिर्सेँ अब के भयो काम्पा काधा खारा सिन्दा ओके परिवर्तन गरेर लाउनु तर जुत्ता चप्पलमा भयो खारा इप्ता भन्छ भने परिवर्तन गरेर लाउनु तर कपडाका कुरा भयो होइन ओके यस्तो कुरालाई ख्याल गर्नु पर्यो अब हामीले पढ्नुपर्ने नयाँ किताबको डायलगमा ट्याग लागेका कुराहरू छन् काम्पा काधा नै हाइलाइट भएर आयो यो काम्पा काधा भनेको चाहिँ के रहेछ त टु फर्गेट बिर्सिनु भुसुक्कै बिर्सिनु अब अर्को छ हाम्रो के हो त इज गरिदा कि होइन अथवा इत्ता इत्ता अर्को के छ त इज भरिदा इज भरिदा इज भरिदा लेखिन्छ लेख्न चाहिँ कहिलेकाहीँ लेखिन्छ कहिलेकाहीँ लेखिँदैन लिन मिल्छ नलिन मिल्छ तर इज भरिदा ओके साइलेन्टमा छ भन्ने बुझ्दा नि फोहो गुरल सुरक्षाको सामग्रीलाई छेङ्गिनन् गर्छन् तयार गर्ने कुरा चाहिँ काम्पा के सय भुसुक्कै बिर्सेँ सुरक्षाको सामग्रीलाई तयार गर्ने कुरा चाहिँ भुसुक्कै बिर्सेँ है त सो केही कुरा सडन्ली बिर्सिने कुरा हुन्छ नि हो यस्तो कुरामा चाहिँ खास के बोलिने हो काम्पा काधा काम्पा काधा खारा सिन्दा परिवर्तन गरेर लाउनु खारा थादा गरेर चढ्नु ओके अब त्यसरी खारा इप्ता परिवर्तन गरेर लगाउनु तर कपडा लगाउनु सान्छे काल्तेनन् वकिङ गर्दाखेरि चाहिँ मर्निङ होस् या इभिनिङ होस् वकिङ गर्दाखेरि चाहिँ फ्यनान् सजिलो किसिमको सिन बाल्लो जुत्ता चप्पलद्वारा खारा सिनुसे हो परिवर्तन गरेर लाउनुहोस् परिवर्तन गरेर लगाउनुहोस् है त वकिङ गर्दाखेरि चाहिँ सहज किसिमको जुत्ता चप्पलद्वारा खारा सिनुसे हो बदलेर लाउनुहोस् फेरेर लाउनुहोस् परिवर्तन गरेर लाउनुहोस् सो सिम्पल कुरा छ यो दुईवटा मात्रै हाइलाइट भएको छ सो डायलगमा जाउँ डायलग यतापट्टि क्लिन छ त्यो भएर यहीतिर हामी के गर्दै जान्छौँ पढ्दै जान्छौँ ल हेरौँ खल्लिजा भनेको त्यो रेखदेख गर्ने मान्छे जसले चाहिँ आदेश फोगु सुरक्षाको सामग्री मधु सबै छाग्यौ हेच्यो प्रयोग गर्नुभयो सुरक्षाको साधन चाहिँ सबै के हुन्छ छाग्यौँ आधा हुन्छ के हुन्छ छाग्यौँ आधा नर्मली सुधा सायौँ आधा भन्दा पनि केबाट बोलिन्छ छाग्यौँ आधाबाट त्योबाट छाग्यौँ हेच्यो लगाउनु भयो प्रयोग गर्नुभयो भन्नु अब आदित भन्छ नि आञ्जन मोदो सुगो सुरक्षित हेलमेट पनि लगाएर एर अनि आञ्जन छाङ्गाप्तो सुरक्षित पन्जा पनि क्यस सयो
लगाएँ घुसाएँ लगाएँ घुसाएँ खाली जगत जो छुआयो ठीक छ खुरन्दे आन्जन मु कुनन सुरक्षित हेलमेटको तुना तुना चोगुम थ अझै छोइनन्गे छोकेसायो ओके छोइदा भनेको के गर्नु कस्नु अनि सो कस्ने कुरा चाहिँ निन्गे भनेको नि कुरा निन्गसीलाई नि कुरा छोकेसायो राम्रो हुनेछ खुरिगो अनि ओनुरन नोफुन कोसेछ अग्लो ठाउँमा नोफ्ताबाट के भयो नोफुन कोसेछ अग्लो ठाउँमा छागब हेया हानिका काम गर्नै पर्ने भएकाले आन्जन तेदो सुरक्षित बेल्ट पनि आन्जन ते भनेको चाहिँ सेफ्टी बेल्ट पनि कोक छाक्यो घाँसे हो प्रयोग गर्नुहोस् सेफ्टी बेल्ट पनि अनिवार्य प्रयोग गर्नुहोस् नि अल्गे सुनिदा हजुर बुझेँ हजुर बुझेँ अहो खुरन्दे तर आन्जन वानन सुरक्षित जुत्ता चाहिँ वे किन आन्सिनस् सयो लगाउनु भएन भन्नु आन्जन वारल जुत्तालाई आन्सिनुम्यान लगाउनु भएन भने फारल खुट्टामा थाछिल्सु सयो आदिल भन्छ अ काम पाकेन हो जुत्ता चाहिँ उसले लगाएन त्यो भएर उसले भुसुक्कै बिर्सेछ नि फार हो खारा सिनुल के हो फेरेर लाउनेछु बदलेर लाउनेछु परिवर्तन गरेर लगाउनेछु भन्ने कुरा चाहिँ हामीले के गर्यौँ यहाँ पढ्यौँ सो डायलगमा त्यस्तो धेरै जटिल कुरा चाहिँ देखिएको छैन एउटा सामान्य डायलगै गइरहेको छ अब यसैलाई के गरौँ त सुनौँ हामी ट्र्याक नम्बर कति होला हाम्रो 151 49과 오케이 안전화를 안 신으면 다칠 수 있어요 라 수능 미안 디에라 대화 1 오케이 아니씨 보호구 모두 착용했지요? 네 안전모도 쓰고 안전장갑도 꼈어요 좋아요 그런데 안전모 끈은 조금 더 조이는 게 좋겠어요 그리고 오늘은 높은 곳에서 작업해야 하니까 안전대도 꼭 착용하세요. 네, 알겠습니다. 네, 알겠습니다. 그런데 안전화는 왜 안 신었어요? 안전화를 안 신으면 발을 다칠 수 있어요. 깜빡했네요. 바로 갈아 신을게요. 프라이 건너봐요. 오케이. 아버 안전 장갑도 꼈어요. 안전 모두 쓰고. 아버 까 쓰고 라우니 까지. 껐어요. 꼈어요 라우니. 아버 요즘 야드 건너. 바로. 아버 이 사리 조이는 게 좋겠어요. 조이다 보니 이게 건너. 껐노. 아니 작업 해야 하니까. 꼭 착용하세요. 왜 안 신었어요? 안 신으면 발을 다칠 수 있어요. 라가에 나보니 코타마 쪽 라그나 석사. 바로 가라 신을 게요. 깜빡했네요. 오케이. 아, 에티 아이브치 코이션 나오는 바로 아버. 아디슨 왜 보호구를 착용해야 해요? 아디트 이제 기나 수락시하고 사막리 라운이 벌써? 아디트 무슨 보호구를 착용해야 해요? 아디트 군정이 수락시하고 사만 라운이 벌써? 안전화를 착용해야 해요. 오케이 딕서 안전 모고 구라 거루 안전 장갑 고 구라 거루 안전 대고 구라 거루 아디슨 왜 안전화를 안 신었어요? 기나 수락시도 달라요? 깜빡했어 그래요 무섭게 비세라 떼서 봐이고 안전화를 신을 걸 깜빡했어 오케이 아 보고 수락시하고 사막리 여러분 액담 대안되라 보고 수락시하고 사막리마 서버마 길 아이디아서 착용하다 저슬리지 유즈 걸노 프로역 걸노 만네 알파딘서 보호복 바니고 수락시하고 포삭 수락시트 포삭 안전모 보안면
मुखुण्डोनी भन्छ हैन योङजम्यन ओके झट्ट हेर्दाखेरि यो एउटै हो फुआनम्यन र योङजम्यन झट्ट हेर्दाखेरि देखिन्छ एउटा देखिन्छ बीण भएको चाहिँ योङजम्यन यो बीण नभएको चाहिँ फुआनम्यन भोलि यही चित्रमा यहाँ बीण आएन भने हामीले ए यो त यो पढेको थियो भन्ने होइन बीण भएकोमा सेम एउटै हो बीण भएकोमा जस्तो वेल्डिङका पनि प्रकार हुन्छन् वेल्डिङको प्रकार अनुसार मुखुण्डो फरक फरक लगाइन्छ कि तर के त भन्दा यो बीण भएको चाहिँ योङजम्यन बीण नभएको चाहिँ फुआनम्यन यसमा पछाडि हुन्छ यहाँ यो स्ट्रिप हुन्छ यतापट्टि यसको पनि हुन्छ यो चाहिँ हुँदैन किनभने एक हातले समातेर एक हातले दिने हो त्यो झ्याटाटाटाटा पारेको गर्छन् नि त्यो आर्गन वेल्डिङ गर्दा आर्गन होइन अर्को के अरे अर्को सिओ टू वेल्डिङ भन्छ उहाँ सिओ टू वेल्डिङ गर्दा चाहिँ एक हातले समातेर सुइँ दिने हो गन जस्तोले अब यो हाम्रो के त आर्गन वेल्डिङ गर्दाखेरि चाहिँ स्ट्रिपवाला लगाएर अनि पेन्सिलले जस्तो सारो दिनुपर्छ भेरिएसन हुन्छ फुआनग्याङ आनग्याङ भने बित्तिकै चस्मा सुरक्षित चस्मा मास्क मास्क खिमागे कानमा लाउने ठेडी खि थप्के ओके हेडसेट जस्तो अब इयर मफ भन्छ होइन त अब आन्जन्ते झट्ट हेर्दा कमिला जस्तै देखिँदो रहेछ होइन मोक छाङ्गाप आन्जन छाङ्गाप आन्जन वा आन्जन छाङ्वा अब यो एक त सुरक्षाको सामग्री पनि हो दोस्रो कुरो भनेको हामीले प्रयोग पनि गर्नुपर्छ इक्जामको हिसाबले पनि चित्रखण्डका लागि यो के हो महत्त्वपूर्ण कुरा हो यो चिन्नुपर्छ ल र अहिले हामीलाई किताबले नै के सिकाइरहेको छ भन्दा सुरक्षाको सामग्रीमा चाहिँ हामीले भप छाग्योङ आधा प्रयोग गर्ने भनिएको छ र नर्मल्ली तपाईँले क्वेसनमा फिनखानमा यत्र त्यत्र जत्र सर्वत्र एउटा स्ट्यान्डर्ड क्वेसन बनाएको ठाउँमा हामीले नर्मली के देखेको हुन्छौँ साङ्ग्याङ आधा तर सुधा र सायङ आधा पनि प्रयोग गर्न सकिन्छ अवस्था अनुसार त्यस्ता कुराहरू हुन्छन् तर नर्मली सुरक्षाका साधन जति सबै के हो साङ्ग्याङ आधा हो भन्ने हिसाबबाट जाँदा हुन्छ तपाईँलाई चित्र चिन्ह दियो किताबले हो ओके एक नम्बर चित्रले के लैजाना ओके यो पोसाक हो फो भो दुई नम्बरको खिमागे कानमा लाउने ठेडी चिन्नुहुन्छ होला खिमागे तिन नम्बरको मास्क चार ओके मोक नचिने छाङ्गाप चिनेको कारणले के भइहाल्यो सजिलो भयो पाँचको आन्जन छाङ्वा सुरक्षित गम्बुट अब चाहिँ हामी केमा जान्छौँ मुनपबमा मुनपबिलमा लसुइता उल्सुइता अहिलेसम्म कति पटक आइसकेको छ कि होइन ओ मतलब जे जे कुराहरू नसकिन्छ भन्ने अर्थ आउँछ न सक्नु हो यानि कि सक्छु भन्ने सेन्समा आउँछ खाल्छु इच्छायो जान सक्छु ओदाबाट ओल्छु इच्छायो मक्ताबाट मगल्छु इच्छायो क्यान इङ्ग्लिसको के हो त क्यान जे जे कुराहरू हामी गर्न सक्छौँ त्यो सबैमा के त लसु इच्छायो आउँछ होइन खाल्छु इच्छायो जान सक्छु ओल्छु इच्छायो मगल्छु इच्छायो मान्नाल्छु इच्छायो इराल्छु इच्छायो सुयङ हाल्छु इच्छायो ओके उन्दुङ हाल्छु इच्छायो ओके यही कुरा हो अब यहाँनिर जे जे कुरामा हाम्रो के त पोसिबिलिटिज र एबिलिटी छ त्यो त्यो कुरामा हामीले के लाउने भन्छ लसुइता उल्सुइता सो हामी ग्रामरको हेडिङलाई बुकबाट हेरौँ थोङसाए फुच्छ क्रियामा टाँसिएर अतन इरी कुनै काम सेङ्गिल छुइनन् देखा पर्न सकिने खानुङसँग सम्भव हुने कुरालाई नाथानेन्दा जनाउँछ सो जे जे कुराहरू हामी गर्न सक्छौँ त्यो सम्भावना छ त्यो त्यो कुरामा हामीले लसु इसाय लाउन सक्छौँ कन्सेन्डिङमा नुत्ता भनेर आयो ढिलो हुनु ढिलो हुनुबाट नुजुल्छु इत्ता ढिलो हुन सक्छ पाली हाँस्यो हो नुजुल्छु इच्छा इप्ताबाट इबोल्छु इत्ता लगाउन सकिन्छ म्यङजर हेरन हानबोकल इबोल्छु इच्छा चाडपर्वमा चाहिँ हानबोक लगाउन सकिन्छ सिम्पल कुरा थासिदा चोट लाग्नुबाट थाचिल्छु इत्ता चोट लाग्न सक्छ मान्दुल्दाबाट मान्दुल्छ यता भन्दा ल फाँचिम अड्छ अट्दैन अड्छ सूत्रको ल चाहिँ आउँछ यसरी नै बुझ्नु पर्यो ठ्याक्सी थागो खालकायो चढेर जाउँ त चढेर जाउँ कि भनेर भनौँ छिगौँ छागा माखिनन् माखिदा भनेको जाम हुनु यो जान्नु पर्यो जाम हुने सिगानी रहेछ समय भएकाले थेक्सिरल थाम्यन थ नुजुल्छु इच्छा ढिलो हुन सक्छ अब अहिले गाडी जाम हुने समय छ छुल्थेको सिगान होला सायद होइन अब त्यसमा ट्याक्सी चढ्यो भने पनि ट्याक्सी पनि त के हुने हो जामै हुने हो बरु के चाहिँ चढ्ने हो छियाछल छियाछल चाहिँ के हुँदैन हुन्छ त
हुँदैन प्रत्येक स्ट्यान्डमा मात्रै रोकिने हो जहाँ जहाँ मुनि ठाउँ हुन्छ त्यहाँ अन्डरग्राउन्ड हालिदिइहाल्छ उहाँ पानीको लेभल एकदम के छ मुनि छ जसले गर्दा अन्डरग्राउन्ड रोड एकदमै धेरै के छ त पपुलर छ कोरियामा सो अन्डरग्राउन्ड मेट्रो हुन्छ मेट्रो चढ्नलाई हामी कहाँ जानुपर्छ अन्डरग्राउन्ड जानुपर्छ सो अहिले नुजुल चाहिँ ढिलो हुनसक्छ किनभने गाडी जाम हुने समय भएकोले अब फुहान ग्यङ्गल सुरक्षित चस्मा आन्सुमियन लगाएन भने नुनुल थाचिल छ सायद ओके सुरक्षित चस्मालाई लगाएन भने आँखामा चोट लाग्न सक्छ नि हालके सिम्निदा कोक सुल्के हो अनिवार्य लगाउने छु अनिवार्य प्रयोग गर्ने छु ओके अब आन्ग्याङमा चाहिँ के लाउनु भनेको छ सुधा ओके पहिला चाहिँ किदा भनेको पाइन्थ्यो किनभने घुसार्ने जस्तो बुझेर पछि चाहिँ सुधा भन्न थाल्यो टोपी र मु के त आन्ग्याङ चाहिँ अहिले सुधा हुन्छ छाङ्गाब र फान्जी औँठी चाहिँ किदा भइरह घुसार्ने नै कुरा चाहिँ योङज म्यानल वेल्डिङको मुखुन्डोलाई कोक सया दियो खुरमियो अलगुरे उहाँसँग इभल सिट छ आगोले टिप्न सक्छ आगोले बोल्न सक्छ उहाँसँग लिप्ता भनेको आगोले पोल्नु आगो टिप्नु त्यो चाहिँ उहाँसँग लिप्ता हो त्यो बिर्सिनु भएन सो आगोले पोल्न सक्छ आगोले टिप्न सक्छ यस पछाडिको कुरा आयो हामीले थेचो जगमा पनि आयो अरू कुरा जस्तो यङ्गरल हाल्छु इत्ता अङ्ग्रेजी भाषा गर्न जान्दछु होइन अङ्ग्रेजी भाषा बोल्न आउँछ अङ्ग्रेजी भाषा जान्दछु थेक्वान्दो रल हाल्छु इसायो थेक्वान्दो खेल्न सक्छु किनभने खेल्ने कुरा थियो अब तपाईँले खुइरल थाचिदा सोनुल थाचिदा र फारुल थाचिदालाई लगाएर के गर्नु पर्यो यसलाई पुरा गर्नु पर्यो ल सुसै हो लेख्नुहोस् लेख्नु ल लेख्नुहोस् आफ्नै पाराले खिमागेरल कोक हेयायो ठेडी अनिवार्य लाउनै पर्छ खिमागे लाउनै पर्छ भन्दा नि ओके खिमागेरल आनाम्यन खिमागेलाई लगाएन भने अब यहाँ चाहिँ फेरि खिमागेरल के भइरहेको छ किदा घुसार्ने भन्दा पनि के त खिमागेरल हादा भइरहेको छ है हुन चाहिँ सो खिरल थाचिदाबाट के भयो त अब थाछिल सु इसायो बनाउन सक्नुहुन्छ मैले एकदम सर्टकटबाट बनाएँ यहीँ बनाउनु थियो र मैले यहीँ थपिदिइहालेँ र यतिको सजिलै हुन्छ आन्जन छाङ्गाबल सुरक्षित पन्जालाई कोक हेया हे हो लाउनै पर्छ भनौँ नि आन्जन छाङ्गाबल आन किम्यान घुसाएन भने याद गर्नु है यो घुसाएन भने सोनल सजिलो छ थाछिल सु हातमा चोट लाग्न सक्छ आन्जन वारल सुरक्षित जुत्तालाई कोक सिनाइ आयो अनिवार्य लाउनै पर्छ नि हजुर आन्जन वारल आन्सिनु म्यान फारल थाछिल सु इसायो ल मैले सर्टकट बनाएँ किनभने यतिको गर्न सक्नुहुन्छ भन्ने कन्फिडेन्ट हो केही पनि छैन लसु इसायो लसु इसायो ल यस पछाडि थेवा यी आइहालो छिउन र थुवानको कुराकानी कसको छिउन र थुवानको कुराकानी अब छिउन र थुवानको कुराकानीमा हामीले के देख्दैछौँ भन्दा अल्लुन राइट अवे नट वेस्टिङ टाइम अल्लुन क्विकली तुरुन्तै तत्कालै चाँडै यस्तै खालको कुरा हो धेरैवटा छ अल्लुन इरनास उठेर छुलगुन छुनबिरल काममा जाने तयारीलाई हाँस्यो अल्लुन इरनास भनेको चाँडै उठेर के उठेर चाँडै उठेर काममा जाने तयारीलाई गर्नु साजाङ निमी साउजी ठुर ओसिजा भित्र आइसिँदै गर्दा है त थुर ओदा भनेको भित्रिनु अनि ओसिसी आधा राति ल्यायो अनि जाले चाहिँ के त भित्र आउँदै गर्दा भन्ने खालको सेन्स आउँछ भित्रिँदै गर्दा भित्र आउँदै गर्दा चाहिँ छिगन्दरन कर्मचारीहरू अल्लुन तुरुन्तै तत्काल अब हेर्नु त ऊ भित्र आउनु र अनि यो के त सिटबाट चाहिँ के त इरनात्ता उठे भन्दा कति क्विक हो त ऊ भित्र आउँदै गर्दा विद्यार्थी उठे भन्दा अल्लुन भनेको क्विकली चाँडै साउजी भित्र आउँदै गर्दा कामदारहरू तुरुन्तै सिटबाट इरनाता इरनाता भनेको उठ्नु वेकअप पनि हो बिहान उठ्नु र नर्मली सिटबाट उठ्नुभन्दा पनि इरनाता इरनासियो भन्यो भने अब के हो त उठ्नुहोस् भन्ने खालको कुरा ल अब यो अल्लुन पछाडि आयो के आयो मेन्सोन मेन्सोन भनेको खाली हात मेन मेन्सोन सोन हात भइहाल्यो मेन्सोन भनेको खाली हात अम
어허, 오, 와사갈 입었어요? 아갈리 폴요? 아가 티포? 아갈리 폴요? 네, 맨션으로 뜨거운 냄비를 잡았어요. 에러, 오, 에러, 어서 아서요, 바니고 에러. So, 아주 칼리 앞다라 타토 덱시라이 사마테라, 오. 번다 가세 타이 라이가 그라보니 티스토 커트라 할코 덱시에나. 아버 다이얼로그 마치 좀 아미 푸라니 기타부터 이 아이, 아이나? So, 이 아이 지금 밀링마 감 거다이서 아니 번자 라가고서 지훈레 섬자도이서 두안지. 게다 밀링고 감 거다지 번자 라라 거리 보니. 무더이나 칼리 앞리 거는 벌써 번서. 아니 몰라도 매니저 지훈레다. 번자 라라 선데이 감 거는 뭔 말이다 번다 그래. 와이나 밀링고 감 거다지 아무리 번자 날라이 거는 벌써 번자. 부제 번네 할코 그라차. 부제 번네 할코 그라차. 라, 아버 부제 원이 아버 안 편히 보죠. 기다리죠. 시원해 먼저. 어, 도안 씨. 어, 도안지. 장갑을 끼고 번자 러가이러 밀링 작업을 밀링고 감라이 하면 안 돼요. 거려 보니 어디나. 거려 보니 어디나. 네. 공장장님이 매니저 지우리 거슬리. 매니저 지우리 작업을 할 때는 감 걸다 캐리지. 감 걸다 캐리마지. 항상 선데이 장갑을 끼라고 하셨는데요. 번자 러가운우부터 러가운우 번에라 번우 바티우 번우 운티우 번네 할거 그래. 몰라이 매니저 지우리 감 걸다 캐리 항상 선데이 장갑을 끼라고 러가운우 번에라 하셨는데요. 번우 운티우 번에라 번우 운티우 보이셔야 그라운드. 만누 바고 튀어 건담은 뭐 그렇지만 원래 만에 그라 튀고 떨어뜨려서 뭐에 따보니 밀링 작업을 할 때는 밀링고 감 걸다 해리생 창갑이 번자 기계 메신마 감길 수 있기 때문에 오케이 어버 감기다 보니 그지 얼지누 레고 울지누 보나다 얼지누 젤리누 베리누 아니다 대한 베리누 감기다 보니까 이거 가 베리누 얼지누 베리누 베리누 석네 뭐에 가는데 맨손으로 칼리아드라 해야 돼요 가능이 벌써 아 그러니요 티수라이차니 아 원래 다 빠요니 또야 그러니요 티수라이차니 얼른 펠게요 뚜른다이 니깔네죠 पेदा भने के गर्नु निकाल्नु झिक्नु अनि लक्यो उल्क्यो निकालेको छैन फ्युचर खुरीगो अनि छाग भानन दोगान काम गर्ने अवधिसम्म काम गर्ने बेलामा चाहिँ फाफ्यनी टुक्रा टुक्री भन्या छ नि त हामीलाई हैन टुक्रा टुक्री त्यसबाट आउने के त झिल्का अ थेल्सुइसिनिका उचिटिने भएकोले त्यो चाहिँ अब गर्दाखेरि टुक्रा टुक्री आउँछ अनि झिल्का उचिटिन्छ थ्विदा भने के हुन त उफ्रिनु उफ्रिन सक्ने भएकाले निका उनिका एकोले फुवान ग्याङदो सुरक्षित चस्मा पनि इच्ची मालको हो ओके अब फेरि आयो इत्ता जुन बिर्सनु अनि जी मालको हो भनेको चाहिँ नगर्नुहोस् भनौँ हालके सयो छिउन्छे बुझेँ छिउन्जी के त बुझेँ छिउन्जी सो यहाँनिर पन्जा लगाएर गरिएको थियो काम मिल्डिङ अनि हामीले के त भन्दा चाहिँ मलाई म्यानेजरज्यूले चाहिँ के त सधैँ पन्जा लगाएर गर्नुभएको थियो भन्दाखेरि भन्नुभएको थियो भन्दा मिल्डिङको काम गर्दा चाहिँ हामीले के गर्नुपर्ने छ पन्जा खोलेर गर्नुपर्ने छ कारण मेसिनमा के त हात बेरिन सक्ने भएको कारणले अनि उसले पनि तुरुन्तै खोल्नेछु भन्यो र टुक्रा टुक्री उछिटिने कुराहरू पनि गर्यो नबिर्सिनुहोस् भन्ने कुरा पनि गर्यो अब हामी के गरौँ त यसलाई सुनौँ 152 라. 대화 2. 어? 나. 투안 씨. 장갑을 끼고. 장갑을 끼고 밀링 작업을 하면 안 돼요. 네? 공장장님. 공장장님이 작업을 할 때는 항상 장갑을 끼라고 아, 하셨는데요. 그렇지만 밀링 작업을 할 때는 장갑이 기계에 감길 수 있기 때문에 맨손으로 해야 돼요. 그러네요. 얼른 뺄게요. 그리고 작업하는 동안 파편이 튈 수 있으니까
보안경도 잊지 말고요. 알겠어요. 알겠어요, 지은 씨. 야네네 여다 그러지 아미리 장갑을 끼고. 오케이 번잘러가요. 작업을 하면 안 돼요. 장갑을 끼라고 하셨는데요. 오케이 작업을 하는 할 때는 감길 수 있기 때문에 맨손으로 해야 돼요. 얼른 뺄게요. 파편이 될 수 있으니까 믿지 말고요. 오케이 아버 아미 코이션 맞아. 코이션만 아미라 소디오 두 이따 코이션. 지훈은 도안에게 지훈성이 도안라이 무엇을 하면 안 된다고 했어. 기에 거리 번에 오더이나 번에라 번요. 이렇게 밀링 작업을 할 때는 장갑을 끼고 일하면 안 돼요. 라이나 장갑을 끼라고. 그래서 장갑을 끼고 밀링 작업을 하면 안 된다고 했어요. 오더이나 번에라 번요. 번자 लगाएर 밀링고 काम 거리 번에 오더이나 번에라 번요. 밀링 작업을 할 때는 काम 거다 그리 왜? 맨손으로 해요. 장갑이 굿. 오케이 굿. 장갑이 기계에 감길 수 있기 때문에 맨손으로 해야 해요. 왜냐하면 번자치 메신만 얼지나 석네 번에라 겉어라 운차. 사급장 사고 가래스탈 밑으로 오니 두르가다나. 자치 아미 비빈나 기심리 기만 버나 석수 두르가다나만 버나 석수. 오케이 푸 사급장 사고 가래스탈고 두르가다나. 저스토키 푸디 치다. 푸디 치다. 저치 기 봐요. 차봐. 오케이 푸디 치다. 아니 충돌하다. 토끼노 에요. similar meaning 액담에 잔는 버네. 아우나 석니. 페리 푸디 치다 뒤에 번지 충돌하다 쳤다고서. 페리 충돌하다 뒤에 번지. 푸디 치다 쳤다고 되는. 또 뭐라 야드 거는 버로. 넘어지다. 러노 커스노. 아바 미끄러지다. 씹라노. 떨어지다 쳐나가다. 커스노. 마티버터 케이치 커스타 그리마. 사만 오 세만지 오 떨어지다 러 쳐나가다. अब पाजिदा अस्ति छुट्नु भन्दै थियौ कि हैन अब फेरि हेर्नु यहाँ खुदङिए पाजिदा भनेको चाहिँ खाल्टामा फस्नु पस्नु खाल्टामा पस्नु ठीक छ फस्नु पस्नु भन्न मिल्छ फाफ्यानी थुइरा यसरी उछिटिरहेको देखाउँदैछ नि हो यही कुरा हो अनि मात्ता हान्नु लाग्नु ठोक्नु खिगे खाम्गिदा बेरिनु मेसिनमा बेरिनु अल्झिनु बेरिनु खम्जन थेदा करेन्ट लाग्नु खासुगा सेदा र नुछुल्छुदा ग्यास लिक हुनु ग्यास चुहावट हुनु पोखफालादा ओके फुरिनादा आगो लाग्नु यो कार्यस्थलभित्र हुन सक्ने दुर्घटना कुराहरू लेखिएको छ सिमिलर मिनिङहरू बुकको त एउटा पनि छोड्नै भएन अथवा बुककै आउँदैन भनेदेखि त बाहिरको कताबाट आउँछ बुकको सकेर अनि एक्स्ट्राहरू लिनुपर्छ क्वेसन ब्याङ्कहरूदेखि लिएर अरू यावत कुरामा अब फेरि चित्र चिन्ह दियो तपाईँलाई एकमा छुरा काँदा दुई तिन ओके यहाँ फुदी फुदी छिदा ओके चार नमजिदा पाँच चिन्नै पर्यो है चित्र चिन्नै पर्यो चित्र चिनेपछि जोडा मिलाइहाल्छ तर चित्र चाहिँ चिन्नु पर्यो अब ग्रामरमा ओके अब जाउँ हामी कतातिर के त्यमुनि ओके शान्त को कारणले ले गर्दा अब भबर एड्जेक्टिभमा आउने नि हो कि होइन र अनि यसले कारणलाई के गर्ने हो कारणलाई देखाउने हो र त्यो एक्सन भएको कुरालाई जनाउँछ त्यो कारणले गर्दा यस्तो भयो यस्तो भएको कारणले गर्दा
यस्तो भयो भन्ने सेन्समा कित्ते मुने लाग्छ र एउटा पपुलर ग्रामर हो यो कित्ते मुने र अब 50मा पढ्ने थकबुने ग्रामरलाई जुधाएर प्रायः जसो इक्जाममा सोधिने गरिन्छ त्यो दुईटाको एउटा सिम्पल तरिकाबाट के गर्न सकिन्छ छुटाउन सकिन्छ त्यो तरिका पछि हामी किताब सकेपछि अनि मन पपिक्योमा पढ्छौँ अहिले चाहिँ हामी कित्ते मुनेलाई बुझौँ कित्ते मुने भनेको भाव र एडजेक्टिभमा लाग्छ र यसले कारणको बारेमा कुरा गर्छ र त्यो कारणले गर्दाखेरि केही एक्सन भएको हुन्छ जस्तो कि बुवा आमा आज एयरपोर्टमा आउने कारणले गर्दा म एयरपोर्ट जान्छु भन्दा किन एयरपोर्ट जाने बुवा आमा एयरपोर्टमा आउने भएको कारण कि होइन हो सो एउटा स्ट्रङ रिजन पनि भन्ने चलन छ सो उसले के डेफिनेसन लेख्छ भन्दा थोङसाना हेङ्यङ साय फुच्छ क्रिया वा विशेषणमा टाँसिएर फुची टाँसी अतन इरे कुनै कामको इयुना वनिनल कारण वा त्यो कारण तत्त्व कारक हुन्छ नि कारक त्यो के कारकले के कारणले गर्दा भएको भने कारक तत्त्वलाई के गर्छ त नाथानिन्दा जनाउँछ सो कारण र त्यो कारण जनाउने यही रिजन र कज भन्छौँ नि हामी हो यही कुरा त्यसले त्यो काम गराउँछ नाउनमा चाहिँ तेमुनै भन्छ ले गर्दा हामीले भनेको छौँ होइन छिन्कु तेमुने साथीले गर्दा नुन तेमुने हिउँले गर्दा जस्तो कि छागबल हाल्तेनन् काम गर्दाखेरि चाहिँ हेर्नुहोस् है अब यहाँ यसो हुने कारणले गर्दा यसो गर्ने भनेर उसले क्लियर के गरिदिएको छ बुझाइदिएको छ छागब हाल्तेनन् काम गर्दाखेरि चाहिँ कति सर्छौँ काम गर्दाखेरि चाहिँ खामजन थेल्छु गीते भने ओके खामजन थेदा भनेको करेन्ट लाग्नु पहिलो कुरो त त्यहाँनिर नै जान्नु पऱ्यो कि होइन खामजन थेदा करेन्ट लाग्नु अनि करेन्ट लाग्न सक्ने भएको कारणले आन्जन छाङ्गाबल के अया हामीदा घोसार्नै पर्छ सो काम गर्दाखेरि चाहिँ के गर्दाखेरि करेन्ट लाग्न सक्ने भएको कारणले करेन्ट लाग्न सक्ने कारणले सुरक्षित पन्जालाई लाउने असुरक्षित पन्जालाई किन लाउनै पर्छ त स्ट्रङ रिजन आयो कि आएन त एउटा यसो भएको कारणले गर्दा यो कार्य के गर्नैपर्छ गर्नैपर्छ भन्ने सेन्समा आउने फादागी मिकु र वस सिप्के नमझिल्छु गीते मुनि ओके लड्न सक्ने भएको कारणले गर्दा आङसाङ छुइ हे आम्दा किन सधैँ सावधान हुनु पर्यो भुइँ चिप्लो भएको कारणले गर्दा भुइँ चिप्लो भएको कारणले गर्दा लड्न सक्छ त्यसले गर्दा सधैँ के हुनु पर्यो चन्दन पर्नु अझै होइन फिगोन हेगित्ते मुनि अब यहाँ के आयो पास्ट मतलब पास्टमा पनि मजाले लाग्छ क्या यो अर्यव के अरे अर्यव वगित्ते मुनि के त गाह्रो भइदिएको कारणले गर्दा अर्यव कित्ते मुनि पनि छ अर्यव वगित्ते मुनि पनि हुन्छ गाह्रो भइदिएको कारणले गर्दा अप्ठ्यारो भइदियो अब फिगोन हेगित्ते मुनि पास्टमा पनि लाग्छ भन्न खोजेको यो सो हिजो थकित भएको कारणले गर्दा छिबेस सियस घरमा आराम किन घरमा आराम गरेँ किन किन थकित भएको कारणले गर्दाखेरि चाहिँ गएँ अब नाउन प्लस तेमुनि अनि यसरी एड्जेक्टिभ र प्लस गीते मुनि भन्ने कुराहरू आयो अनि पास्ट आयो भने चाहिँ अत आत गीते मुनि युज हुन्छ भनेर भनौँ अब अस आस चाहिँ पास्टमा आउँदैन भन्ने कुराहरू छ त्यो अहिले हामी यहाँ एकछिनमा हेर्नेछौँ ओके यसबाट हेरेर हामीले के बुझ्यौँ भन्दा करेन्ट लाग्न सक्ने भएकोले सुरक्षित पन्जा लाउनै पर्छ चिप्लिन सजिलै चिप्लिने भएकोले लड्न सक्ने भएकोले सधैँ होसियार हुनुपर्छ अनि थकित भएको कारणले गर्दा घरमा आराम गरेँ भन्दा सबैले कारणले काम देखाएको छ अब कित्ते मुने र असहास कित्ते मुने र असहास पनि के हो त कित्ते मुनि को कारणले ले गर्दा असहास भनेको एर अब झट्ट हेर्दा चाहिँ के देखिन्छ यही दुइटै कुराहरू गरिरहेको देखिन्छ नि त तर यसका केसेसहरू छन् जस्तो के त भन्दा असहास पास्टमा लाग्दैन अब असहास इन्सामालमा लाग्छ इन्सामालमा कित्ते मुनि लाएर भन्ने कुरा आएन होइन छिनगुरल मान्नास तपाईँको के त भन्दा छिनगुरल मान्नास फान्गा भयो होइन साथीलाई भेटेर खुसी लाग्यो भन्ने कुरामा छिनगुरल मान्ना गीते मुनि खिपसाय त हुँदैन होइन ओके अभिवादनमा लाग्दैन सो सबै छ पास छ अभिवादनका कुरा छ त्यो सबै भोलि के गर्ने हो
comparison video banar le unyo. Aile concept theme matre bujhnu hola. Okay. Aba natural aune karan haru ma lagne huncha asasa. Yaha chha sabai kura aile hami herchhau ektal. Yaha yaha ella herum pahila ani yaha bhayeko kura lai pani heru ani tya bata extra nikalnu paryo pani ke garum la nikalum la. Oren mane lamo samay pachi chingural sathi lai manna gitte mune. खिपायो खुशी छु अब यसो हेर्दा लामो समय चाहिँ साथीलाई भेटेको कारणले खुशी छु नेपालीमा त के हो नेपालीमा मिलो मिल्यो कोरियनमा पनि मिल्यो तर त्यसरी भनेनन् क्या उनीहरूले बुझ्नु भएन बोल्दा त मिलेको देखियो नि त तर त्यो भाषालाई त्यसरी भाषिक संरचनामा त्यसरी बनाइएन यसलाई के भयो त भन्दा मान्ना स खिपायो भेटेर चाहिँ खुशी लाग्ने हो नि त भेटेको कारणले भन्दा पनि भेटेर चाहिँ मोर नेचुरल बनाएको क्या वाक्य मोर नेचुरल हुनु पर्यो यसो भन्छ मोर नेचुरल कि होइन र भेटेर चाहिँ खुसी हुने हो नि त भेटेकोले भेटेको कारणले खुसी हुने भन्दा पनि भेटेर मैले उसलाई भेटेँ म खुसी भएँ सो के भयो त त्यो भेटेको कारणले चाहिँ खुसी भएँ मतलब भेटेर चाहिँ खुसी भएँ भेटेको कारणले भन्न जरुरी छैन हो लामो समयपछि साथीलाई भेटेर खुसी छु अब यो भयो होइन अब खिबुन खामजङका कुराहरू पनि आउँछन् मुडका कुराहरू पनि के हुन्छ त असाहसले लान्छ यसको सबै लिस्ट बनाएर दिन्छौँ क्या हामी बकैदा यहाँ भिडियो बनाउँछौँ यो यो कुरामा कित्ते पनि यो यो कुरामा असाहस अनि कम्पेरिजन गरेर गरेपछि अनि दुई चारवटा फिनखान हालेपछि के हुन्छ छ्याङ्गै हुन्छ जुन अब किताब सकिए पछाडि आउँछ लगतै आउँछ ग्रामर कम्पेरिजन त्यति बेला हामी छ्याङ्गै बनाउँछौँ अहिलेलाई बुझ्नुहोस् जस्तो मैले भन्ने कुरालाई सम्झाउँदै गर्नुहोस् एउटा कुरो मोर नेचुरलका लागि असाहसको प्रयोग गरियो दोस्रो कुरो भनेको चाहिँ वाक्यलाई मोर नेचुरलसँगै के हो त भन्दाखेरिमा चाहिँ साथीलाई भेटेको कारणले खुसी छु नेपालीमा मिले जस्तो फिल हुन्छ तर कि त उनीहरूले भाषिक संरचनामा यो तरिकाले तयार गरेनन् लामो समयपछि साथीलाई भेटेर चाहिँ खुसी छु र अर्को कुरो खिबुन खामजङका कुराहरू अहिले भन्न मुडका कुराहरू पनि हामीले असाहसबाटै भन्नुपर्ने हुन्छ फुमोनिमी बुवामा ओसियोस् कित्ते मुनि आइसिनु भएको कारणले आइसि के अरे ओसियोस् कित्ते मुनि आइसिनु भएको कारणले ओनुरन मोद मान्ना अब यो के भयो मिल्यो फुमोनिमी ओसियोस् अस ओके अस आसमा पास्ट हाल्न मिल्छ पास्ट हाल्न मिल्दैन सो ओनुल मोद मान्ना आज भेट्न सक्दिनँ सो पास्टका कुराहरू पनि छन् सो अब आज किन भेट्न सक्दिनँ बुवामा आइसिस आइसिनु भएको कारणले गर्दाखेरि सो यस्ता कुराहरू छन् अब बुकले के लेखेको छ एकताल बुकको कुरामा पनि जाउँ जस्तो हेर्नुहोस् है त कित्ते मुने र असाहसले वाक्यको दोस्रो खण्डमा उल्लेख गरिएको कामको कारण वा कारकलाई जनाउँछ यस दुइटै कुरालाई जुन दोस्रो कुरामा छ दोस्रो कुरामा चाहिँ रिजन आउँछ नि त होइन त यसो भएको कारणले गर्दाखेरि आज भेट्न सक्दिनँ परिणाम यहाँ आयो नि त आज भेट्न सक्दिनँ भनेर सो हो यही कुरामा यहाँ किन भेट्न नसक्नु कारण भन्दा उसले अगाडि उल्लेख गरिदिएको छ दुइटैले यही कुरा गर्ने हो तर के भन्दैछ भने असाहस प्रायः वक्ताले महसुस गरेको कुरा वक्ताले जे कुरा महसुस गर्छ सोझै एक्सप्रेस गर्दाखेरिको कुरामा यस पछाडि उसले अर्को के भन्छ त भन्दा अवस्थाका कुराहरू सिचुएसनका कुराहरू अनि प्राकृतिक कारणहरू अघि मैले भन्न मोर नेचुरल बनाउनका लागि चाहिँ असाहसको प्रयोग गरिन्छ अब कित्ते मुनेमा चाहिँ पास्ट टेन्स असाध जोड्न सकिन्छ तर असाहसमा जोड्न सकिँदैन भन्यो हो यही कारणले गर्दाखेरि अहिले यो दोस्रो सिक्वेन्स चाहिँ भएन पहिलो सिचुएसन भनेको चाहिँ मोर नेचुरल मोर प्राकृतिक बनाउनका लागि भेटेर चाहिँ म खुसी हुने हो नि त भेटेको कारणले खुसी हुने भनेर भन्न जरुरी छैन सो यसका लागि यो यो कुरामा यो लाग्ने जस्तो विभिन्न कुराहरूमा हामीले क्याटेगोराइज गर्छौँ पहिलो कुरो भनेको चाहिँ जस्तो टेन्समा लाग्छ कुन टेन्सलाई खाने नखाने भन्ने हुन्छ अर्को कुरो भनेको चाहिँ तपाईँको के त भन्दाखेरि विचार गर्नुपर्ने कुरा भनेको चाहिँ इन्सा मालमा लाग्छ लाग्दैन कतिपय कुराहरू अभिवादनमा सोधै जोडेर आउँछन् फान्गा के अरे मान्ना छ फान्गा भयो होइन त यस्ता कुराहरू त्यस पछाडि भनेको अर्को खिबुन खामजङमा छुन्छ छुँदैन हो यस्तो कुराको क्याटेगोराइज गरेर हामीले पाँचवटा जति लिएर आउँछौँ त्यो क्याटेगोराइज गरिसकेपछि तपाईँले अटोमेटिकली यो यो कुरामा कित्ते पनि यो यो कुरामा असाहस लाउन सक्नुहुन्छ अहिले थोरै ज्ञान के लिनुभयो भन्दाखेरि चाहिँ तपाईँको दुवै कुराले चाहिँ खास के त कारणलाई र त्यो कारणले त्यो के काम भयो त्यसलाई जनाउने हो तर के हो त भन्दा मोर नेचुरल हुनलाई र वक्ताले जे महसुस गर्छ त्यो कुरालाई सोझै भन्दाखेरिमा चाहिँ असाहस त्यस पछाडि पास्टमा चाहिँ फेरि हामीले कित्ते पनि लाउन सक्यौँ सँगैमा रहँदा किनभने असाहसमा हामीले पास्ट कहिले पनि लाउन सक्दैनौँ भन्ने खालको कुरा आयो अब यहाँ हामी बनाउने कोसिस गरौँ बनाउने कोसिस गर्दाखेरि कित्ते मुनेमा कित्ते मुनेलाई प्रयोग गरेर वाक्यलाई पुरा गर्नु छ
높은 곳에서 어글로 타오마 사고 발대는 감가다케리시 떨어지는 사고가 허스니 두르거나 날수 있습니다. 운하석사 어글로 타오마 감가다케리 허스니 두르거나 운하석사 번호번 아니 괜찮을 겁니다. 기계 운사 अब के भएको कारणले चाहिँ ठिकै हुनेछ भन्दा आञ्जन तेरल ओके मेधा भनेको बाँधिसकेको पास आइसकेको छ नि त बाँधिसकेको हो कि होइन हो अनि अब के लाउनु पर्यो मेगी ते भने बाँधिसकेको कारणले चाहिँ खेन्छानुल कम्निदा ठिकै हुनेछ उसलाई टेन्सन छैन अग्लो ठाउँमा काम गर्दाखेरि चाहिँ खस्ने दुर्घटना हुनसक्छ भन्नु उसले के भन्नु मैले सेफ्टी बेल्ट बाँधिसकेकाले खेन्छानुल कम्निदा ठिकै हुन्छ झरिहाल्यो भने सेफ्टी बेल्टले मलाई के गरिहाल्छ त्यो बचाइहाल्छ भन्ने खालको छिगौँ आनेछ भित्र छाक हाल्छु अप्सर काम गर्न सकिँदैन भनौँ छिगौँ थोरा खाल्छ अप्सन हुँदा किन भन्दा फाता कि मिक्रप्ताबाट अब के गर्नु पर्यो अब बललाई हटाउने कि नहटाउने हटाउने कि नहटाउने किन भन्दा जे छ त्यसैबाट बनाउने हो मिक्रप कित्ते भने चिप्लो भएको कारणले हटाउन सक्दैन चिप्लो भएको कारणले गर्दा अहिलेभित्र पस्न सकिँदैन प्रेजेन्टमा कुराकानी भइरहेको छ बनाउन सकिन्छ मिक्रो वाके वाकित्ते मुनि मजाले मिलिङ छाकबल हाल्दैनन् मिलिङको काम गर्दाखेरि फुवान गेङ्गल कोक सय आयो सुरक्षित चस्मा अनिवार्य लाउनुपर्छ किन त भन्दा फाफियो नि ठिकित्ते मुनि मिलिङको काम गर्दाखेरि चाहिँ टुक्रा टुक्री उछिटिने भएकोले अब वान ग्याङलाई अनिवार्य के गर्नु पर्यो प्रयोग गर्नै पर्यो ओके अब हाल्दोङलाई हामी हेर्दैनौँ सिधै केमा जान्छौँ छङ्बुमा ओके छङ्बुमा सिन्छे शरीर खिगवान अङ्ग गुवा र फुगु सुरक्षाको सामग्री सिन्छे वा विहम योसु शरीर र खतराको तत्त्व शरीर ओके सुरक्षाको प्रकारको सुरक्षित सामग्रीको प्रकार चाहिँ अहिले तल पढ्छौँ माथिल्लो चित्रमा चाहिँ उसले के देखाउन खोजेको हामीलाई के बुझाउन खोजेको भन्दा हाम्रो शरीरमा कुन कुन अङ्गमा के कुराको खतरा हुन्छ भनेर चाहिँ उसले खतरनाक तत्त्वको बारेमा कुरा गर्यो पहिला चाहिँ है त जस्तो नुन आँखा आँखाका लागि के खतरा हुन्छ भन्दा नारा उनुन मुल्छे नारा उदा भनेको उडेर आउने नालिँदा पनि उड्नु नार के अरे नारा उदा भनेको नि उडेर आउने नालिँदा नालिँदा उड्नु फिङ्गिनन् के त नालियो उड्छ उड्नु भनेको नालिँदा सो नारा उनुन नाल्दा पनि हुन्छ भने चाहिँ नारा उनन् भनेको उडेर आउने मूलछे वस्तु पदार्थ चिज वस्तु फित किरण प्रकाश किरण यो कुराले चाहिँ हामीलाई के गरिदिन्छ हाम्रो आँखालाई असर गर्न सक्छ भने होप कि श्वास प्रश्वास श्वास फेर्न के असहज गरिदिन्छ फुन्जिन धुलोले अनि वाक मुल्जिन रासायनिक पदार्थले होइन केमिकलीय चिजहरूले यहाँ पेन्टिङ गर्दैछ भने के हुन्छ कस्तो नाक हो यही त सुन हात हातलाई के खतरा हुन्छ वाक मुल्जिन ओके रासायनिक पदार्थ सजिलो लाग्छ भने म चाहिँ सिधै केमिकल भन्छु मलाई के सजिलो लाग्छ केमिकल रासायनिक पदार्थ भनेको के हो त केमिकल अनि तुगाउनु मुल्छे ओके हातलाई केले जोगाउनु त भन्दा तातो चिजबाट जोगाउने अनि छिन्दोङ भाइब्रेसनका कुराहरू भाइब्रेट हुने जस्तो कि भाइब्रेसन भनेको चाहिँ तपाईँले ग्राइन्डिङ गर्नुभयो अब के भइरहेको हुन्छ भाइब्रेट भइरहेको हुन्छ हो यसले चाहिँ बिस्तारै असर गर्छ भन्ने कुरा मरी टाउको तरजिगन तर दिँदा खस्नु जाने के हो वा नारा हुनन् उडेर आउने मुल्छे वस्तु नोफुन कोसे छ तरजिम खस्ने खुइ सोम हल्लाबाट जोगाउनलाई के चाहियो हल्लाबाट जोगाउनलाई कान चाहियो होइन किमागे चाहियो तर हल्लाबाट हल्लालाई असर गर्ने कुरा चाहिँ के हो कानलाई हल्लाले असर गर्छ भन्न खोजेको आन्म्यान अनुहार अब पुरै अनुहारलाई केले जोगाउने भन्ने कुरा नारा उनन् मुल्छे उडेर आउने चिजले हामीलाई अनि वाक मुल्छिल
केमिकल रासायनिक पदार्थ यही चिजले असर गर्छ भन्ने कुरा. अब आयो छन्सिन, पुरै शरीर होल बडीलाई चाहिँ हामीले केमिकलबाट तातो पदार्थबाट फाङ्सासन विकिरण अनि फुन्जिन धुलो हो यो चिज चाहिँ हाम्रो लागि के हो हाम्रो बडीका लागि खतरा हो भन्ने खालको कुरा. फाल खुट्टा तर जिनन मूल चाहिँ खस्ने सामान खसेर त्यहाँ खुट्टामा लागेर हुने छोङन्याङ मूल विशेष गरेर गरौँको सामान. वाहक मुलझेल केमिकल तुगौन मुलझेल अनि नाल खारौन मूल चाहिँ ओके. नाल खारौन भनेको सार्प एकदम धारिलो अथवा तिखो धार भएका चट्टे लाने खालको सार्प अब्जेक्ट. फोगुए छोङ्यो सुरक्षित सामग्रीको प्रकार. अब के सुरक्षाका सामग्री छन् र त्यो के कसका मान्छे छन्. हामी हिजो के त अघि काममा पस्नुभन्दा अगाडि यस्तो थियौँ, काममा पुगेपछि के भयौँ, यस्तो भयौँ, रोबोट भयौँ. अब यो सबै डिपार्टको देखाएको छ, एउटैले यत्रो धेरै लगाइराख्नु पनि नपर्ला. सुरक्षित सामग्रीको प्रकार भन्नु सानव आन्जन फोगन फोभेसा ओके. सानव भनेको औद्योगिक, आन्जन भनेको सुरक्षा, फोगन फप भनेको चाहिँ त्यो स्वास्थ्य ऐनबाट एस छङ्गाको इन्धन तोकिरहेको फिक्स गरिरहेको फोगुरन सुरक्षाको साधन चाहिँ थाउम्गा खासिम निदा तलकोसँग उस्तै छ, दिएको जस्तै छ, तलकोसँग उस्तै छ. फुवाङ्ग्यङ छागवाङ फुवाङ्ग्यङ चम्किलो वस्तु रोक्ने सुरक्षित चस्मा. इल्बान फुवाङ्ग्यङ साधारण चस्मा. इल्बान भनेको चाहिँ के भयो अनि अर्को भनेको चाहिँ चम्किलो. चम्किलो वस्तु रोक्ने सुरक्षित चस्मा. चम्किलो वस्तु रोक्ने सुरक्षित चस्मा. अब आयो छङ्क फुअगु. छङ्क फुअगु भनेको कानको सुरक्षा, श्रवण शक्तिको सुरक्षा, खास श्रवण शक्तिको सुरक्षा. खिमाकेले एउटा सुरक्षित बनायो, अर्को खि तप्केले सुरक्षित बनायो. अघि हामीलाई त्यो चिजको खतरा थियो, अब चाहिँ यो सेफ्टी लाउने यो चिजमा भन्ने आयो. फुआन्म्यान मुखमा अनुहारमा लाउने. योङ जब योङ फुवाङ्म्यो वेन्डिङ गर्दा लाउने सुरक्षित मुखुन्डो. अनि इल्बान फुवाङ्म्यान साधारण मुखुन्डो. ओके, नर्मल वेल्डिङ गर्नुपर्छ, टिक मात्रै लाउँछ भने साधारण खालको लाउँछन्, अब अलिकति वेल्डिङै हुँदैछ भनेदेखि के हुन्छ त त्योसँग सुरक्षित. यस पछाडि आयो आन्जन छाङ्गाप छरियन छाङ्बाक ओके करेन्ट नलाग्ने. वाहक मुलझेल्योङ केमिकलमा प्रयोग गर्ने सुरक्षित छाङ्बा. जस्तो केमिकल नछिर्ने सुरक्षित पन्जा, नभए केमिकल युज गर्दाखेरि प्रयोग गर्ने सुरक्षित पन्जा. आन्जन्ते सुरक्षित बेल्ट. फेल टु सिक बेल्ट जस्तै. आन्जन खुने सिक ओके. सुरक्षित प्रयोग गर्दाखेरि लाउने खालकै खालको हुकवाला हुन्छ नि, हुकहरू विभिन्न किसिमका त्यो के त खेन्द्राङ खेन्द्रिङ भएका हो यस्तो चिजलाई भन्ने हो आन्जन खुने सिक. विभिन्न टाइप हुन्छ, चेस्टमा लाउने हुन्छ, फुल बडीमा लाउने हुन्छ, त्यो हुकसहित लाउने हुन्छ होइन, त्यसलाई भयो. अब आयो फोबोक सुरक्षाको सामान पोसाक. फाङ्गेल बोक तातो छेक्ने ड्रेस. फाङ्गेल बोक भनेको तातो छेक्ने एक्ज्याक्टली. वाहक मुलझी ल्याउँ ओके. रासायनिक पदार्थमा प्रयोग गर्न सकिने सुरक्षाको पोसाक ओके. भन्दा सेफ्टीका कुरा निकै रहेछन् होइन, सुरक्षित चस्मा, श्रवण शक्तिका सुरक्षा, के त अनुहारलाई सुरक्षा गर्ने सुरक्षित पन्जा, सुरक्षित पेटी, सुरक्षित पोसाक. अब आयो आन्जन्मो सुरक्षित टोपी हेलमेट. खाजुक एजोङ खाजुक है, खाजुक होइन नि, छालाको ए प्रकारको, एबी प्रकारको, एई प्रकारको, एबी प्रकारको. अब जस्तो नि कन्स्ट्रक्सनमा प्रयोग गर्ने हेलमेट, त्यस पछाडि तपाईँको अर्को सामान्य अरू ठाउँमा जस्तो रोड विभागमा गर्ने एक खालको के त सुरक्षित हेलमेट, अथवा नर्मल कारखानामा काम गर्दै गर्दाखेरिको एउटा. यी विभिन्न प्रकारका हुन्छन्, त्यो कार्यक्षेत्र अनुसारको हेलमेटको के हुन्छ त रिस्क बियर गर्ने क्षमता हुन्छ.
यही विभिन्न प्रकारका हुन्छन् त्यही ओके अब फाङ्जिन मास्क धुलो छेक्ने मास्क धुलो छेक्ने मास्कमा छन्म्यन ह्याङ पुरै अनुहार ढाक्ने फान्म्यन ह्याङ ओके अनि आन्म्यन बु यग्वासिक ओके फिल्टरिङ गरेर गर्न सक्ने भन्ने खालको पनि फाङ्दोक मास्क ग्यासजन्य मास्क ओके ग्यासजन्य चिजमा हामीले युज गर्न सक्ने यो पनि छन्म्यन ह्याङ र फान्म्यन ह्याङ पुरै अनुहार ढाक्ने अनि आधी अनुहार ढाक्ने सुङ्गी मास्क ओके सास प्रश्वास फेर्न मिल्ने खालको मास्क जस्तो होसु मास्क पाइपलाई लिएर गरिने मास्क एयरलाइन मास्क ओके एयरलाइन भनेको हावा फिल्टर गर्न सक्ने मास्क फोहाप्सिक एयरलाइन मास्क ओके संयुक्त रूपमा हावा फिल्टर गर्न सकिने खालको मास्क जस्तो नर्मल लिने पनि अर्को गर्ने पनि अब यस पछाडि आयो सुङ्गी मास्कबाट छङदोङसिक हो फोगु ओके विद्युतीय श्वास प्रश्वास प्रवाह गर्ने सुरक्षाको साधन जस्तो छङदोङसिक फान्जिङ मास्क विद्युतीय चिजको प्रयोग गरेर धुलो छेक्ने मास्क त्यसपछि छङदोङसिक फाङदोङ मास्क विद्युतीय चिजको फेरि के त हावा लिने मास्क छङदोङसिक होदु तथा होदु मित ओके यो एक किसिमको यो पनि एयर प्युरिफाई गर्ने खालको एउटा के हो टोपी अनि त्यसपछि छङदोङसिक फ्वानम्यान विद्युतीय चिजलाई रोक्न सक्ने खालको मास्क अब यो विभिन्न छन् कि अब यहाँ हेर्नु यो मास्कमै पनि अहिले हेर्दाखेरि एक खालको यस्तोवाला छ एक खालको यस्तो यो खाले होइन अर्को नर्मल मास्क भयो अर्को तपाईँको N95 छैन त्यो पनि अब त्यो N95 पनि एउटा यस्तो खालको फिल्टर भएको पनि हुन्छ सो भोलिभोलि तपाईँले इन्टिरियरमा काम गर्नु पऱ्यो जहाँ बिजुली पनि कम छ अथवा अक्सिजनको कमी छ कलर गर्नु पऱ्यो झन् एमसी आएर अर्को खालको छ सो कतिपय केमिकल चिज गर्नु पर्ने सो मास्कका विभिन्न प्रकार छन् कुनै दिन हामी के गर्छौँ प्रशस्त यो भनेको यो मास्क हो भनेर चित्र हेरी हेरी गर्छौँ त्यसो गर्दा के हुन्छ त्यो मास्कहरू चिन्न सहज हुन्छ आन्जन वा सुरक्षित जुत्ता खाजुक जे आन्जन वा छालाको सुरक्षित जुत्ता खाजुक भनेकै छाला जडित ओके अनि खोमु जे आन्जन वा ओके खोमु भनेको चाहिँ रबर हो त्यसरी आयो छङ छङ्गी आन्जन वा विद्युत नलाग्ने विद्युतमा विद्युतको काम गर्दाखेरि करेन्ट नलाग्ने खालको सुरक्षित जुत्ता छन्की भनेको बिजुली हो नि त यसरी आयो फाङदोक आन्जनवा फाल्तुङ आन्जनवा खुट्टा आदिमा लगाउने सुरक्षित जुत्ता अनि छरियन वा करेन्ट नलाग्न सक्ने छरियन छाङवा करेन्ट नलाग्न सक्ने खालको गम्बुट ओके यति कुरा चाहिँ हामीले के गर्नु पऱ्यो याद गर्नु पऱ्यो र अनि यो मुख्य मुख्य विषयहरू आन्जन्मो फाङ्जिन मास्कु फाङदोङ मास्कु सुङ्गी मास छङदोङसिक हो फोगु आन्जनवा टाइटलहरू चाहिँ पहिला सक्दै जानुहोस् अनि बिस्तारै निखार ल्याउँदै जानु होला मास्कको कुरामा चाहिँ एकजना साथीले भन्दै हुन्थ्यो जस्तो कि सर हामीले फाङ्जिन मास्कहरू कस्तो हुन्छ के हुन्छ भन्ने कुरा गर्नुभएको थियो अघिल्लो पालि त्यो भएर म तपाईँलाई गुगल गरेर के गर्छु त यो जे जे मास्कहरू छ चित्र राखेर यो भनेको चाहिँ यो मास्क हो यो भनेको यो मास्क हो भनेर चित्रै देखाएपछि के भयो अब सजिलो भयो हल्का केही गर्ने भन्ने खालको कुरा हो जरुरी हुँदा गर्छु अहिलेलाई पढ्दैन अहिले टाइटल वाइज जाँदै गर्नुहोस् बाँकी गइरहनु पऱ्यो भने म गइरहन्छु ठिक छ ओके थुत्कीमा जाउँ तलको कुरालाई सुनेर सम्बन्धित चित्रलाई के गर्नु होला खान्के इनन खुरिमल खुरु सिप्सियो अब चित्रलाई के गरौँ हेरौँ अड्डे जोडेको छैन नि मोबाइलबाटै सजिलो हुन्थ्यो भन्दा नि ल ठिक छ 153 다이라스 호텔에 있어. 이필스 토픽 듣기. 1에서 2번. 오케이. 잘 듣고. 오케이. 내용과 관계 있는 그림을 고르십시오. 라, 봤달람. 1번. 예. 떨어져서 다쳤어요. 러레라, 파세라, 쫄 라교. 1번. 2번. 보안경을 썼어요. 심플 छ हैन ओके 질문 질문 पनि सजिलै होला 3에서 4번 ओके 질문을 듣고 알맞은 대답을 고르십시오. 3번 잠깐만요. 여기 되네. 여기는 안전모가 없으면 들어갈 수 없습니다. 여기 되네. 야 수락실 토피 छ हैन भने भित्र पस्न
सकिँदैन भन्छ भने पहिले चेक गरेँ भन्न मिलो अल्लुन सुगो हो कि सुनिदा तुरन्तै लगाएर आउनेछु एकैछिन है यहाँ सुरक्षित टोपी छैन भित्र बस्न सक्दैन तुरन्तै लगाएर आउँछु त भन्नै पऱ्यो नि त अब के दुई नम्बर चार नम्बरमा जाउँ अन्जुनजङ्गबुल अन् क्योन्नयो सुरक्षित चस्मा लाउनु पर्छ अन्जुनजङ्गबुल अन् किम्योन सोनुल दाछिल सु इस्सोयो अरे अन्जन छाङ्गाप चाहिँ के रहेछ त अन् क्योन्नयो हो लाउनु भएर हुन्छ नि अन्जन छाङ्गाबुल लाएन भनेदेखि हातमा चोट लाग्न सक्छ गुड काम्पा के छ यो छिगुम किल्के हो बुसुक्कै बिर्सेछु अहिले लाउनेछु ल नामजागा केटाले हेया हाल हेरी गर्नै पर्ने काम आनिन गर्छन् मस्यौँ निका नभएको कुरा चाहिँ के हो छङ्छु आगे सरसफाइ गर्ने खिमागे आगे ठेडी लाउने मास्कु सुकी अनि प्लगु पेगी प्लग निकाल्ने अब सुनौ पत्ता लाउँ पत्ता लाउँ질문에 알맞은 대답을 고르십시오. 라. 왜 귀마개를 안 하셨어요? 귀나 테리 나오는 거 아니야? 테리 귀나 나오는 거 아니야? 시끄럽지 않아요? 알라 어디 있냐? 시끄럽지만 알라 봐야 되네. 귀마개를 하면 불편해서요. 아니 테리 나오면 지금 라이키 온 사람이 어서 와준 사람. 여긴 소음이 심하기 때문에 알라 걸어오는 거야. 귀마개를 꼭 해야 돼요. 아니 왜 나오니 벌써? 그리고 아니. 작업장에는 먼지가 많으니까 마스크도 쓰는 게 좋아요. 마스크 나오네. 네, 그럴게요. 죄송합니다. 아, 작업이 끝난 후에는 기계에 플러그도 빼서 정리해 놓으세요. 플러그 니깔라라 밀라라. 아마 아이리 보정하나라지 이거 다 전 목표 감 봐요. 아니네. 알라 우따르 코즈니 마트레이 감모. 아마 왁장 아요. 박상마 아밀라 대화 순노 번호. 대한대로 순노. 남자가 답답해서 게탈리 우쿠스무쿠스 봐라. 작경 하지 않은. 프로젝트 나가리 구라지 키오. 우쿠스무쿠스 봐라 프로젝트 나가리 구라 키오. 아바 아밀라 키 가는 바로 순에라 파탈라우노 바로. 게 순에라. 박상. 커티 온 50. 바사 사데 IELTS 대리가 라기 로투스 이토리라이 삼전 호스 라 소놈 49과 오케이 1 대화를 듣고 질문에 알맞은 것을 고르십시오 리안씨 리안지 기계가 뜨거우니까 메신 다 또 봐야 거네요 안전 장갑을 착용하세요 수락칫 번자 나오나 네 죄송합니다. 마구하나. 좀 답답해서요. 얼리 웃고서 웃고서 봐. 그래도 안전 장갑은 꼭 착용하는 게 좋아요. 아니 위험한 작업을 할 때 안전 장갑하고 마스크, 안전모, 보안면은 필수잖아요. 네, 알겠습니다. 아들 보지. 얼른 낄게요. 또른데 나오네요. भन्दा केटाले उकुस मुकुस भए पनि प्रयोग नगरेको कुरा चाहिँ के रहेछ त आन्दन छाङ्गाप जुन हाम्रो के भयो चान अब सुरुमा पढेर थापथाप भने चाहिँ मार्क्सतिर जान्छ नि त मान्छे कि होइन अब यहाँ उसले भनेको छ खुरेदो आन्दन छाङ्गापल कोक छाक्यो आनन्दके छुवायो फिल्सो जनायो होइन त किन त भन्दा उयमान छाकापल हाल्थे खतरा काम गर्दा आन्दन छाङ्गाप पनि लाउनु पऱ्यो मास्क पनि लाउनु पऱ्यो टोपी पनि लाउनु पऱ्यो फुहानम्यान पनि लाउनु पऱ्यो तर उसले मेसिन तातो भएकोले ल के अरे प्रयोग गर्नुहोस् भन्दा माफ गर्नुहोस् अलि उकुसमुकुस भएर भनौँ नि त सो उकुसमुकुस भए पनि लाउनुपर्ने कुरा चाहिँ के थियो आन्दन छाङ्गाप थियो ल अब जाउँ हामी कतातिर इल्कीमा इल्कीको एक नम्बरको के हो यो योङजम्यान यहीँ बिड नभएको वा के हुन्थ्यो फुआनम्यान के हुन्थ्यो फुआनम्यान हुन्थ्यो यो कुरालाई ख्याल गर्नु दुई नम्बरमा के भएको यो थाम्जन थेल्सी सुनिदा कहाँनिर छ एक नम्बर क्वेसन नम्बर तिन सौमी सिमान कोसे छ अब यो क्लु आइहाल्छ है होइन हल्ला बढी भएको ठाउँमा काम गर्दाखेरि के लाउनु पऱ्यो मागेर के आयो हामीदा नोफुन कोसे छ अब आइहालो क्लु आइहालो कि होइन अग्लो ठाउँमा छाका फाल्थेनन् आरेर तरजिल उयो मिसिमदा तलतिर खस्ने खतरा हुन्छ खुरमुरो फान्दुसी ओल्ड लाई
ओके लाई मेगो बाँधेर काम गर्नुपर्छ भन्दा के लाई आन्जन्थे अग्लो ठाउँ भन्ने बित्तिकै ल सनबान छागप छुई सान सनबानको काम गर्दाखेरिको अवस्था अब एकदम ध्यान दिउँ जस्तो यहाँ चाहिँ के सोधेको छ भन्दा वी खुल्गा माथिको हरफसँग ख्वान्गेगा अम्नन सम्बन्धित नभएको चित्र चाहिँ छान्नुहोस् ओसिना मरिखराकी कपाल खिगे खामगिजी आन्दोरो नबेरिने गरी छाग भोगल कामको पोसाकलाई इपको लगाएर मोजारल सुसिप्सियो टोपी लगाउनुहोस् कपडा अथवा कपाल मेसिनमा नअड्किने गरी नबेरिने गरी कामको पोसाकलाई लगाएर टोपी लाउनुहोस् भन्दा अब टोपी लगाएको कुरा पनि आयो कामको पोसाक लगाएको कुरा पनि फाफियो नि टुक्रा टुक्री नुने आँखामा थोरा खाल्छु इकेते मुनि भित्र सक्ने भएकोले फुहान ग्याङ्दो चस्मा पनि फान्दछी छाक्यौँ हे हामीले भन्दा छाङ्गाबी पन्जा खिगे मेसिनमा खाम्ग्या छ सागोका नाल्छु यसिनिका मेन्सोनुरो छागा भाषे अनि पन्जा कुरा पनि गर त नि गुड पन्जाको कुरा त गरौँ तर बेरिएर दुर्घटना भएकोले खाली हातले गर्नु भनेको छ नि त सो यो चाहिँ मिलेन तर हामीलाई के भनेको थियो सम्बन्धित नभएको चित्र भनेको थियो उत्तर चाहिँ के भयो यही नै भयो अब जाउँ हामी कतातिर वाक्चाङमा ल हेरौँ है त खोयाङे खेसिन फुमो निम्के बुवा आमालाई थुरिरी अगो सनमुरल सासिम निदान पार्किने खुरेछ सनमुरल फुछिरियाको पठाउने विचारले फुछिँदा पनि के गर्नु पठाउने विचार गरेर छिगुम मा जान्छु सिम्पल कुरा यस्तो सजिलो पनि आउँछ भोलि मुनवा सेन्थएछ सांस्कृतिक केन्द्रमा मियोङ सुअबल ब्युटिसियनको कक्षालाई थुरुरियामेन लिने भने ड्यास वेवन खादुर सदस्यता कार्ड है यो मेम्बरसिप कार्डलाई मान्द्रया हामीदा बनाउनै पर्छ खु हुए त्यसपछि साङदामल फातको परामर्श लिएर खेयुगल सिन्छङ हामेन रेमिदा तालिमलाई निवेदन गर्यो भने हुन्छ कहाँ छ पहिला मुनवा सेन्टरमा ब्युटिसियनको तालिमलाई लिने भने पहिला सबभन्दा फर्स्टमा चाहिँ हामीले के गर्नु पऱ्यो सदस्यता कार्ड बनाउनु पऱ्यो नि त फल्छ पहिले सदस्यता कार्ड बनाउनै पर्छ भन्ने कुरा सेन्स खाँदैन आक्का एकैछिन अघि र होक्सी सायद साँच्चै भएन छनन सरी छे खोयाङन फेफ्यनुरो पानीजात सेवाद्वारा सोफोरल खोनेमियन तु ताल सङ्दो जब यो अटोमेटिकली समय आएकोले हामीले जति घुमाए पनि के भइसक्यो दिमागले यति हराइसक्यो कि होइन नमु नुत्के खाननको कथा छ ज्यादै ढिलो जान्छ जस्तो लागेर हाङ्गोङ फ्यानुरो हवाई सेवाद्वारा फोनेरियोको हामी गर्दैछु अनि फाल्लिम निदा बेचिन्छ बेचिन्छ थोल्लिम निदा घुमाइन्छ घुमाइन्छ खल्लिम्दा उत्तर भइहाल्यो अनि ओल्लिम निदा चढाइन्छ इन्छ इन्छ लिदा लिदा सकिन्छ ल अब जाउँ यहाँ उन्दोङ व्यायाम खेल छिङ्गु आङ्गे कुहिरो सिङ्बु बेहुली खाम्गी छिम्दे खुम्बाङ नेम्बे खामदाङ खाङदाङ भनेको के त सभा हल भन्थ्यो नि होइन सभा सभा बस्ने सभा हल सभा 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 हल भयो है समा होइन नि सभा अनि खोङजाङ खोङ्गी थाङजाङ तुरुन्तै तत्कालै हाङ्गुक छिङ्गुका माना हो खोङजाङ यसो हेरे हो रुगा लाग्यो रुगा लाग्यो रुगा लाग्यो मेहनत साथ गरेको कारणले हो भन्ने लेसन चाहिँ हामी भोलि पढ्छौँ भोलिलाई अलिकति हामीलाई समय पनि लाग्छ आजलाई यति नै गरौँ